सर्ने संक्रमक सर्वहरू अत्यन्त वृद्धि भइरहेको हुनाले सम्पूर्ण धरान नगरवासीहरू पनि यस्तो राम्रो काम छ कि साथीहरू उहाँले गरेको काम देखेर मलाई पनि मेरो हृदय पनि कस्तो रुनु खोज्छ त्यस्तो हुन्छ क्या मेरो हृदय बोक्दै रहन्छ क्या त्यस्तो राम्रो काम गर्नुभएको क्या उहाँले साँच्ची होला गरेको गरे गरेको गरेकै होइन जस राम्रो गर्नुभएको छ जस खुसी लाग्छ हामीले राम्रो मेयर पायौँ भने धरानमा धरानको बासिन्दा अघि जन्मेर यहीँ हुर्केर यस्तो भइसक्यो नि त अहिलेसम्म देखेको थिएन क्या यस्तो हामीले होइन कति मेयर आयो धरान कति आयो हामी होइन पहिला पहिला तर यस्तो खालको मेयर चाहिँ होइन गड गिफ्ट हो क्या के के चाहिँ उहाँको अझै राम्रो लाग्छ तपाईँलाई उहाँको काम एकदम राम्रो लाग्छ मलाई उहाँले गरेको कामहरू हुन्छ नि उहाँ उहाँ कहिले बोल्दैन उहाँले राम्रो गर्छु भने चाहिँ गर्ने खालके हुनुहुन्छ क्या उहाँ भनेको चाहिँ होइन त्यसैले उहाँको साथ चाहिँ अब होइन दिने हो क्या मजाले नै अरूले जेसुकै भने पनि होइन अरूको लागि नराम्रो केही छैन हामीलाई राम्रो गरेछ होइन हाम्रो धरानमा राम्रो गरेकोलाई त राम्रै भन्नु पऱ्यो नि त होइन त्यो हो नि म त्यही भन्छु के नाम छ हजुर कुमार राई हो मेरो राइटल हजुर मेरो बसोबास राइटल भयो यो मेयर ऊ भनेर पछि आएको त है त्यति पारिबाट आउनुहुन्छ किनभने यसरी नै थाहा भइहालिन्छ कि विकास गर्ने र नगर्नेहरू मात्रै र बोलेर मात्रै बसेर काम गरेर मात्रै बस्ने मात्रै त्यति फरक अन्तर पाइन्छ क्या उहाँ सरको त म एकदम भिडियोहरू पनि हरेक हेरिरहन्छु है उहाँको त म त हरेक कुरामा पनि समर्थक छु है म त उता हेटौँडा हुँदादेखि माइती मेरो यहाँ हो है हेटौँडा हुँदादेखिकै नै हरेक कुरामा अहिले झन् यहीँ नै अब बस्नु पाएको छु उहाँको हरेक कुरामा साथ सेयर हरेक भिडियोमा सेयर लागेको गरिरहेको हुन्छु है सर यो पानीले खासै साथ दिएन तर यहाँका जनताले त साथ दिएकै देखियो हजुर हजुर यहाँ धरान रूपमा नगरपालिका वार्ड नम्बर 13 राई टोलमा हामी आएका छौँ सोसियल डिस्टेन्सको नियमित कार्यक्रम नै हाम्रो दुई महिनादेखि कि हामी सुरु गरेको आज राई टोलमा आएका छौँ यहाँको दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णहरू यहाँ हामीसँग साथ दिनको लागि घर दैलो अभियान र पुरा सोसियल डिस्टेन्स अभियानमा सक्रिय भएर लाग्नु भएको छ पाहुना हो पहिले हुन त उहाँको घरमा भेटेको त होइन तर यसो हुन्छ फेरि सुन्नु न फेरि के हुन्छ यता सुन्नु है राम्रोसँग मेरोमा त छैन भनेर हुँदैन है ऊ 0.1 को मच्छर पनि आउनु सक्छ नि कुरो बुझ्यो नि ल आउनु केटाकेटीहरू आउनु नानीहरू ल भान्जीहरू आउनु यता सबैजना हिँड्नु पर्थ्यो मेरो लागि है सबैजना चाहिँ एउटा यो सचिन डिस्ट्रिक्ट कार्यक्रममा जनप्रतिनिधिहरू सबैजना हिँड्नु पर्थ्यो मलाई लाग्छ 105 जनप्रतिनिधि हिँड्नु पर्थ्यो होइन मेयर उपमेयर लगायत वडा सदस्य र कार्यपालिका सदस्य सबैजना हिँड्नु पर्थ्यो त्यस्तै हो नानी घरै पछि नै बिरामी छ बिमारी मेरो यहाँ बुहारी छ नातिनी निको भइसक्यो छोरी निको भयो अब एउटा बुहारी चाहिँ हिजो र आज पानी चराएर ल्याउँदैछ ए बिरामी नै छ हजुर यहाँ सुतिरहेको छ कोरोना लगेर त हाम्रो अहिले 4 नम्बरको सदस्य चाहिँ जे होस् उहाँ साह्रै राम्रो हुनुहुन्छ उहाँ विकासको लागि उहाँ दिनरात उहाँ पनि मेयर हिसाब जस्तै नै खटेर हिँडिराख्नु भएको छ र उहाँलाई चाहिँ हामीहरू सबैबाट चाहिँ धेरै नै राम्रो मान्दछौँ उहाँलाई चाहिँ जस अहिले श्रमदाताहरू माझमा 4 नम्बर अध्यक्ष चाहिँ सबैभन्दा साह्रो परिचित हुनुहुन्छ अग्रपङ्क्तिमा हुनुहुन्छ उहाँ तपाईँ पहिला चिन्नुहुन्थ्यो नि नथ्यो उहाँलाई उहाँसँग पहिला त्यति राम्रो अध्यक्ष भन्ने त हामीलाई थाहा भए पनि अहिले जति अहिले नजिक भइयो त्यतिखेर थिएन तर अहिले चाहिँ हामी धेरै नजिक भयौँ हामी पनि श्रमदानमा गयौँ त्यसले गर्दाखेरि उहाँसँग चाहिँ हाम्रो धेरै नै नजिक भयौँ उहाँले त्यति पारिबाट आउनुहुन्छ किनभने यसरी नै थाहा भइहालिन्छ कि विकास गर्ने र नगर्नेहरू मात्रै र बोलेर मात्रै बसेर काम गरेर मात्रै बस्ने मात्रै त्यति फरक अन्तर पाइन्छ क्या भनेपछि उहाँको यो जुन खालको सक्रियता छ नि होइन अब यो धरानको विकासमा अब धेरैले भन्दा चाहिँ मेयरलाई सहयोग गर भन्ने खालको पनि हुन्छ होइन के भन्नुहुन्छ तपाईँले मेयरलाई सहयोग होइन नि उहाँले नि त उहाँ नै अध्यक्ष उहाँ पनि एउटा जिम्मेवारी एउटा जनप्रतिनिधि हो
उहाँले आफ्नो भूमिका निभाउनु भएको छ र उहाँले चारलाई मात्र होइन अहिले समग्र हामी धरान भरि जहाँ विकासको लागि पनि के रे बोट बिरुवा रोप्न देखिन लिएर सारा विकासको काममा हजुर उहाँ चाहिँ जुटी राख्नु भएको छ र उहाँले आफ्नो वार्ड बाहेक अन्त पनि उहाँ दिनरात खटिराख्नु भएको छ र हामीहरू सबैले देखिरहेका छौँ र अरू हाम्रो अध्यक्ष ज्यूहरू पनि म देखिराखिएको छ उहाँले मेयरको पछि लागेको होइन राम्रो कारणको लागि हो बुढाथोकी दाइ कडा कुरा गर्नुभयो हो उहाँले चाहिँ मेयरको पछि लागेर मेयरलाई मेरो मान्छे भनेर मेयरलाई सघाएको होइन होइन जुन सुकै मान्छे मेयरको मात्रै होइन उहाँले गर्नु उहाँले दिसै वडाबाट पनि सिक्न सक्नुहुन्छ राम्रो काम त्यो आफ्नो राम्रो काम लिएर आफ्नो वडालाई चाहिँ के गर्ने हो भन्ने चाहिँ उहाँको विचार पनि छ कस्तो लाग्छ व्यक्तिगत रूपमा बुढाथोकी दाइले चाहिँ चार नम्बर वडाको चाहिँ उहाँको सिद्धान्त चाहिँ हामीले थाहा पाए अनुसार र ऊ गरे अनुसार चाहिँ पार्टीमा हुनुहुन्थ्यो पहिला हुनुहुन्छ हुनुहुन्छ अहिले पनि तर के गर्नुभयो भने पार्टीबाट टिकट पाइसकेपछि त उहाँलाई त त्यो वडाको जिम्मा दिएर पठाए नि जनप्रतिनिधि हो प्रतिनिधि घर पठाए नि भनेपछि होइन जनताको काम अहिले उहाँले पार्टी त छँदैछ तर उहाँले चाहिँ के भन्छ मलाई चाहिँ पार्टीले चाहिँ मलाई चाहिँ जनताले चाहिँ यो वडाको काम गरे भनेर चाहिँ उहाँलाई चाहिँ भोट दिएर जिताएर पठाएको हो नि त तर हो त्यसले अरू अध्यक्षहरूलाई पनि त्यसै भनेर जिताएको हो नि त खोइ त हो उहाँहरूको यही त छ त यही त अझै पनि उहाँहरूको सोच नै सोचाइ नै फरक छ कम हो उहाँहरू हुनुहुन्छ दल भोलि हामी हर्का सामुगाको श्रमदानमा गएँ भनेर भोलि म एमालेको हुँ भोलि म एमालेलाई पनि त भोट हाल्न सक्छु नि त म श्रमदान गएँ भनेर हर्का सामुगालाई नै हाल्छु भन्ने छैन नि त तर के भन्नु विकास र समृद्धिको लागि समृद्धिको लागि सोच राम्रो मेरो साहबले नराम्रो काम गर्नुभयो भने हामी पनि जाँदैनौँ नि वडा अध्यक्षज्यू पनि जानुहुन्न तर राम्रो कामलाई मात्रै पछ्याएको हो नि त उहाँ यो मेयर ऊ भनेर पछ्याएको त होइन है भनेपछि बुढाथोकी दाई हाम्रो प्रेम दाई अत्यन्त साह्रो खटिरहनु भएको छ होइन यो श्रमदान अभियानमा र चार नम्बर वडा अध्यक्षज्यूको बारेमा जुन कुरा गर्नुभयो उहाँको काम अत्यन्त सराहनीय छ उहाँ चाहिँ धेरै माइडियर हुनुहुन्छ उहाँ चाहिँ के अरे विकास प्रेमी उहाँ आफ्नो वार्डलाई विकास मात्रै नभएर समग्र धरान विकासमा नै उहाँ भोलिको आउने दिनमा उहाँलाई चाहिँ के अरे धरानमा हामी विषय वडाबाट चाहिँ उहाँलाई उहाँ अपरिचित हुनुहुन्न पुरा परिचित भइसक्नुभयो अब है हजुर चार नम्बरको अध्यक्ष भनेपछि नाम पनि थाहा हुनु पर्दैन अब त चार नम्बरको अध्यक्ष भनेपछि थाहा भइहाल्छ अब है हजुर उहाँले लिएको विषय चाहिँ त्यही नै हो मेयर राम्रो भनेर कुरेको होइन मेयरको काम राम्रो भनेर मात्रै उहाँले विषयवटाको चाहिँ उसमा जानुहुन्छ तपाईँ उहाँ चारमा मात्रै गर्नुहुन्छ नि त किन अरू वडामा खट्नुहुन्छ होइन उहाँले सबैतिरको चाहिँ उहरू चाहिँ बटुलेर आफ्नो वडामा के गर्नुपर्ने रहेछ मैले भन्ने कुरो चाहिँ पनि उहाँले चाहिँ आफ्नो वडालाई पनि विकास गर्नुहुन्छ बाटोघाटो सब सम्पूर्ण अहिले कति मजा झकाझका बनाउँदै हुनुहुन्छ त्यतातिर तर दुःखको कुरा 350 मात्रै नि दाजु 30 चाहिँ उहाँको वडामा 350 मिटर मात्रै त्यही त अब चाहिँ उहाँले भनेको कुरामा सहमत पनि छु कतिपय कुराहरूमा यो जस्तै उहाँहरूसँग भेट हुन्छ परिचय हुन्छ बस हुन्छ नि त मोटिभेट पनि हुन्छ त्यो एउटा कुरा अर्को कुरा चाहिँ के छ भन्दाखेरि मैले एक घन्टा टाइम कि चाहिँ अब यो अहिलेको अघि पानी परिरहेको थियो घरमा बसेर गफ सुतेर कि क्यारम बोर्ड खेलेर कि केही गरेर बस्थ्यो होला मोबाइल चलाएर बस्थ्यो होला होइन तर कमसेकम यहाँ आएर आउँदाखेरि कमसेकम यहाँको राइटरको व्यक्तिहरूसँग बोलियो यहाँको टिरोले गरेको काम अब यहाँको टिरोले एकदमै राम्रो काम गरेको छ अब सबैमा एउटा टायरमा चाहिँ हुन्छ भनेर अलिकति जनचेतना नभएर होला टायरमा धेर भेटियो क्या अरू सरसफाइहरू सबै राम्रो छ होइन अब यो कुरा चाहिँ म टिरोलोलाई गएर त्यहाँ चाहिँ यसरी गरेको छ भन्न सकेँ नि त मैले होइन म त अब सिक्दैछु म त सिकाएर अब यहाँ दाईहरू भनेको त 13 14 भनेर रिपिट भएर आउनुभएको दाईहरू हुन्छ आदरणीय दाईहरू उहाँहरू हुन्छ त्यसै हुनाले अब यहाँ सबैजना हिँड्नु पर्थ्यो मेरो लागि है सबैजना चाहिँ एउटा यो सचेन डिस्ट्रिक्ट कार्यक्रममा जनप्रतिनिधिहरू सबैजना हिँड्नु पर्थ्यो मलाई लाग्छ 105 जनप्रतिनिधि हिँड्नु पर्थ्यो होइन मेयर उपमेयर लगायत वडा सदस्य र कार्यपालिका सदस्य सबैजना हिँड्नु पर्थ्यो यो साथीहरू पनि हिँड्नु पर्थ्यो जस्तो लाग्छ मलाई किनभने यो डेङ्गुबाट सङ्क्रमित भनेको त नि समग्र धराने जनता हो नि त होइन र कि राष्ट्रिय स्वतन्त्र पार्टीकोलाई चाहिँ नखाने एमालेलाई खाने स्वतन्त्रलाई खान नखाने भन्ने त छैन नि यहाँ मानव जाति सबैलाई खान्छ नि त खाने हुनाले त्यो समस्या सबैको हो नि
13 को मान्छे बिरामी हुनु 4 को बिरामी मान्छे हुनु एउटै कुरा हो नि हैन र हाम्रो जनताै त हो हाम्रै भोटर्सहरु हो त्यसो हुनाले उहाँहरुलाई यो कुरामा लड्नको लागि चाहिँ सबै जनाले हातेमालो गरेर समन्वयकारी भूमिका खेलेर सबै जनाले सबै एकैचोटी त्यो विश्व अस्ति विषय वारको कार्यक्रम गरे जस्तो एकै दिनमा एकै पटक एकैचोटी एकै समयमा गरे जस्तो फेरि गर्नुपर्छ होला त फेरि गरिरहनु पाए अथवा भएन भने चाहिँ प्रत्येक टियरलाई परिचालन गरेर हैन यसरी गर भने इन्स्ट्रक्सन दिएर आफू पनि यसरी मेयर साहब जस्तै टाउन ठाउँ ठाउँमा निकलेर यो आजको यो वास्तवमा मेयर साहबले आएर 20-25 घर गरेर त्यो पुरा हुने त होइन नि त तर त्यो एउटा ओरिएन्टेसन हो जसले चाहिँ मौखिक शिक्षा दिन्छ कि यसो गरे भने चाहिँ लार्वाहरू चाहिँ नष्ट गर्न सकिन्छ यसरी चाहिँ लार्वा हट्छ भन्ने कुरा हो नि त त्यो एउटा सिकाइ हो त्यो आउँछ फेरि मेयर साहबले बढी गरेर फेरि हाम्रो केटाकेटीहरूलाई चाहिँ बढी फोकस गर्नुहुन्छ उहाँ बढी टाइम दिनुहुन्छ नि त केटाकेटीलाई बढी टाइम हुन्छ क्रस चाहिँदैन लार्वा हेर्नुलाई त्यो हिसाबले पनि उहाँले अब मिठाई अन्तिममा बाँड्नुहुन्छ एकदमै उहाँको केटाकेटीसँग फ्रेन्ड पनि हुन्छ अब त्यो केटाकेटीले त अब यसो चलेको देखाउने पोखाउँछ नि त त्यो प्रभावकारी होस् भन्ने हिसाबले अब विद्यालयहरूलाई पनि परिचालन गर्नुभएको छ शिक्षा गर्नुभएको छ विभिन्न सङ्घ संस्था दल पार्टी जनप्रतिनिधि 105 जनप्रतिनिधि सबैजना लागेर यसलाई चाहिँ हातेमालो गरेर समन्वयकारी भूमिका खेलेर यसलाई चाहिँ के अरे डेङ्गु रहित नगरपालिका बनाउनु पर्ने हाम्रो दायित्व रहन्छ सर नमस्कार नमस्ते दाइ हेलो ल सबैजनालाई नमस्कार छ हामी तपाईँहरूको चोकमा धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाको तर्फबाट यो डेङ्गुको लार्वा खोजेर मार्ने अभियान लिएर आएका छौँ यहाँलाई हामीले सामाजिक सञ्जालबाट त जानकारी दिएकै छौँ तपाईँहरू अब यो पानी परिरहेको छ निस्किनु चाहिँ अलिक गाह्रो छ त्यही पनि यसो छाता छाता उडेर भए पनि एकछिन भए पनि निस्किनुहोस् है अब यो हाम्रो के छ भन्दाखेरि नि अब बिराम भएर हस्पिटल गएर निको हुनुभन्दा बिराम नहुनु नै सबैभन्दा पहिलो चाहिँ नि हाम्रो यता आउनु न है हाम्रो चाहिँ नि राम्रो बुझौँ है राम्रो बुझौँ है यो मैले गीत गाएको होइन है तपाईँहरूको लागि भन्दैछु ल किन बोलौँ कि ए आवश्यक छैन म त गइपाल्छु फेरि म बिजी छु के अब हजुर ल सुनौ न त अनि अच्छा मै मात्रै बोलिराख्ने तपाईँहरू पनि बोलिराख्ने भए त के मुखमा चाहिँ ब्याग ब्याग गरेर के हुन्छ र त्यो हुँदैन केही नमस्कार त्यसले गर्दाखेरि 2 मिनट जति सुन्नु होला 2 मिनटभन्दा धेरै बोल्दिनँ म अब यो फेरि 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 बोलिरहेको छु सुनिरहेको छु है नबोल्नु न एकछिन त्यसले गर्दाखेरि हामीले यो डेङ्गुको लार्वा घर घरमा हामीले चाहिँ नै खोजेर मार्ने अभियान चलाइरहेका छौँ हामीले सबैतिर यो गरेर सम्भव पनि छैन हामी आउँछौँ यहाँहरूलाई लार्वा कसरी चिन्ने के गर्ने भन्ने बारेमा जानेको कुराहरू बताएर जान्छौँ त्यस्तै दिन हो आज हामी तपाईँहरूको यो राइटोल भन्ने ठाउँमा उपस्थित भएका छौँ तपाईँहरू आफ्नो घर वरिपरिको होइन फुल रोप्ने गमला गमलाको फेदमा राखेको छैन पिँधमा राखेको त्यो प्लेटहरू टायरहरू अहिले भर्खर टायरमा देख्यौँ हामीले यहाँ है टायरमा देख्यौँ अनि उतापट्टि एउटा सानो के अरे बकेटमा थुप्रै लार्वाहरू देख्यौँ र त्यो गरेर चाहिँ तपाईँहरूले चाहिँ लार्वालाई देखेर होइन जमेको पानीमा यसो फुत्त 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 उफ्रिरहेको हुन्छ जति सानो लार्वा त्यति छिटछिटो चल्छ सुई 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 चल्छ अलि जति ठुलो भएपछि अलिक ढिलो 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 चल्छ अनि त्यो लार्वालाई चाहिँ तपाईँले मार्नुभयो भने 2-3 दिनभित्रमा होइन लामखुट्टेले अन्डा पारेको 10 दिनभित्रमा त्यो अन्डादेखि लार्वा त्यो उफा हुँदै लामखुट्टे बन्छ तपाईँले त्यो लार्वा देखेको 2-3 दिनभित्रमा मार्नु भएन भने त्यहाँबाट चाहिँ लामखुट्टे निस्किन्छ र निस्किएपछि उसले चाहिँ होइन मान्छेको रगत खानको लागि यत्तिकै भाउ तारिन्छ कहाँनिर हामीलाई टोक्छ थाहै हुँदैन अहिले यहाँ उभिँदा उभिँदै पनि टोकेको हुनसक्छ यसो यसो गर्दै बस्नु होला कट्टु मात्रै आएको लाएर बसेको मान्छे चाहिँ होइन जे पनि हुनसक्छ अब थाहा हुँदैन हामी त यसो गरिरहन्छ त्यो नाथे के थाहा त यत्रो सानोले टोकेको तर उसले टोक्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि होइन हामीलाई चाहिँ ज्वरो आउने है बान्ता हुने ढाड दुख्ने दुनियाँभरको समस्या अहिले सहरैभरि त्यही समस्या आइरहेको त्यसो भएको कारणले गर्दाखेरि हामीले होइन मलाई पर्दैन हामीले चाहिँ नि बुझ्नुपर्ने कुरा के छ भने त्यो लार्वा खोजेर लार्वालाई नै मारौँ है अब
पोखेर विराम नै भइसकेपछि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ अहिले हाम्रो 13 मा पनि एउटा चलिराखेको छ उपचार केन्द्र तल छाताचोकमा पनि चलिरहेछ भोटेबुलमा चलिरहेछ क्याम्प भित्र पनि के रे तपाईको टेंगोको क्लिनिक सञ्चालन भइराखेको छ 8 मा पनि हिजोदेखि चाहिँ नि त्यहाँ नेर सञ्चालन भइराखेको छ सभागृहमा भइराखेको छ लगातार ठाउँहरुमा विजयपुरमा पनि भइराखेको छ लगातार ठाउँहरुमा चाहिँ हामीले तपाईको निशुल्क टेस्टिङ हैन डेंगुको टेस्ट र निशुल्क उपचार है हामीले चाहिँ गरिरहेको पनि यहाँहरुलाई म जानकारी गराउन चाहन्छु विराम भइसकेपछि चाहिँ के सुरुमा त विराम हुनै नहुने स्थिति हुनै नदिने हाम्रो चाहिँ प्रयास हो तर भइहाल्यो भने चाहिँ के गर्ने त भन्दाखेरि त्यो चीज छ र अहिले पनि यहाँ तपाईहरु कोही कसैलाई ज्वरो छ र आको छ भने हामीसँग केही हैन सामान्य प्रकृतिका औषधिहरु लिएर पनि हिँडिरहेका छौं हाम्रो स्वास्थ्य महाशाखाका कर्मचारी साथीहरुसँग हामी छौं यतिखेर है हामी तपाईहरुलाई अहिले नै पनि औषधिहरु दिएर हैन त्यही केही सल्लाहहरु हामी दिन सक्छौं प्राथमिक किसिमको र तपाईहरुलाई चाहिँ नि अब यो म अनुरोध के गर्न चाहन्छु भने आफ्नो घर वरिपरिको सरसफाइको जिम्मेवारी तपाई आफ्नै हो नगर प्रमुख आर अथवा स्वास्थ्य महाशाखा सरसफाइकर्मी अथवा कोही आर गर्दिन्छ भनेर हामीले कहिले पनि नहेरौं राम्रो देखे मैले उ परबाट खोज्दै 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 जाँदाखेरि एक ठाउँमा मात्रै त्यस्तो टायरमा देखियो अरु सबै सरसफाई गरिसकेको रहेछ बोतलहरु पनि उदोमुन्टे पारेर राखेको रहेछ यस्तो खुशी लाग्यो तर अब एकचोटि गरेर पुग्छ भन्ने हुँदैन अब पानी पर्ने बर्सातको सिजन आयो है पानी पर्ने बित्तिकै अलिकति भए पनि जम्छ पानी अब जति बर्सातको सिजन आयो त्यति समस्या हुने भयो अब त्यो हामीले चाहिँ नि हैन वास्तै गर्दैनौ अब बिजी हुन्छौ हुनु पनि बिजी हुनु पनि पर्ने छ हैन अब रोजी रोटीमा पनि जानु पर्यो यो चाहिँ नि हैन विभिन्न छ होला हाम्रो व्यवसायहरु के होला त्यो गर्नु पर्यो अब त्यो जमेको त्यो बाल्टिनको पानी हैन फूलको गमला कसले हेरि राख्छ भ्याउँछ र भन्ने हुन्छ त्यसो भएको कारणले गर्दा विशेष गरी म नानीहरुलाई चाहिँ भन्न चाहन्छु नानीहरुले चाहिँ अहिले मसँग हिन्नु होला धेरै चोकमा नानीहरुले नै काम गरिराख्नु भएको छ ठुलो मान्छे त काममा गइन्छ भरे आइन्छ नानीहरुले चाहिँ सो हेर्नु हैन आँखा पनि तिखो हुन्छ यसो हेरिहाल्नु काहीँ यसो सानो थोरै मात्रै पानी जमेको छ त्यहाँ हेरिहाल्नु त्यो पानी हटाइदिइहाल्नु तिन तिन दिनमा तपाईँहरूले पानी चाहिँ त्यसरी जमेको हटाउनु नै गर्नुभयो भने कहिल्यै पनि यो डेङ्गु फेङ्गो भन्ने केही पनि लाग्दैन किनभने यो त लामखुट्टेले टोकेर हुने रहेछ विज्ञानले त्यसो भनेको छ त्यसले गर्दाखेरि तिन तिन दिनमा गर्नुभयो भने अब त्यो दस दिन लाग्छ नि त नयाँ लामखुट्टे बन्नलाई त दस दिनसम्म पर्खिराख्ने कुरै भएन क्या तिन तिन दिनमा सफा गर्नुभयो भने नयाँ लामखुट्टे आउँदैन र उडिराखेको लामखुट्टे त त्यो 10-15 दिन बाँच्दो रहेछ त्यो त मरिहाल्दो रहेछ त्यसको आयु त लामो हुँदैन यो भन्ने चिज छ र यो एउटा जनचेतनामूलक होइन सन्देशहरू लिएर तपाईँहरूको चोकमा हामी आज उपस्थित भएका छौँ उपस्थित सम्पूर्णलाई केही अब यो पानीले अलिकति उ गऱ्यो डिस्टर्ब गऱ्यो होइन तै पनि त्यत्रो ठुलो त छैन अब ज्वरोहरू यस्तो आउने स्थिति छ भने चाहिँ घरमै बस्नु होला अलिक स्वास्थ्य मान्छेहरूले चाहिँ एक दुई घर हामीसँग हिँडिदिनुहोस् है हामी यहाँहरूलाई केही कुराहरू देखाउँछौँ लार्भा भेटियो भने यस्तो हुन्छ भनेर देखाउँछौँ हुन त देखिसकेको पनि होला होइन अहिले फेसबुकको जमाना छ म दिनै नै पोस्ट गरिरहेको हुन्छु ती कुराहरू छन् त्यति भन्न चाहेँ धन्यवाद यहाँहरू सम्पूर्णलाई जय होस् डेङ्गु नष्ट गरेको जनताले पनि यसरी छाता ओर्दै र कतिपय नओर्दै पनि साथ दिइराख्नु भएको छ यो अवस्था छ अहिले यो राई टोलको अवस्था त्यस्तो बिरामी छन् कि यहाँ होइन त्यति धेरै चाहिँ तर एक दुई घर चाहिँ छ बरु आँखा पाक्ने एक दुई घर छ अनि ज्वरो आउने एक दुई घर छ तर टोटलै घर चाहिँ होइन तर एउटा घरमा जस्तै अब एक घरमा एकजना लाग्यो भने उनीहरूको परिवारमा फेरि ट्रान्सफर चाहिँ भइरहेको छ त्यति हो तर सबै टोलमै सबै मात्र होइन यो चाहिँ राई टोल भन्छ हजुर राई टोल निकै चर्चाकै नामै राई टोलको छ होइन यो अलिकति के भन्छ बाहुल नेताको आधारले पनि त अब भन्नु पऱ्यो होइन राई ज्यादा भएर राई टोल तर हामी यहाँ सबै जाति छौँ राई चाहिँ बढी छ टोल चाहिँ अलिकति बढी चाहिँ राई स्थापना यहाँ बस्न स्थापना गर्ने नै राईहरू
Ya to masa rasa masa lebih bagus ya. Masa, ya pani rasa tu masa lebih bagus. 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 Masa Lo, pani orang thoma zamin dino bayi, nala bayi. Lo, janda pesa kini asli sorry, sorry jangan lagi. Kau ni lagi, tuhi am, wisma, am kasih kat awak aku, sebenar bukan. Kiri, ani kau ni. Am kasih masih boleh korang ke wam. Ani bantu. Best friend, baik sokir, mere wam. Bantu bagai tuhi. Tuh formal lagi tak? Ani kira deh. Awak tuh punya formal, lah utahana sorry, tuh pas, tuh tiap, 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 tiap. Nampak Tiada hanya asal istana ni. Kos terlak sah orang ko kamera ini. Wasar ko tu mungkin dah bijar pun ada, jadi rancun lagi. Ani orang ko tu jundar bah, yo proses bari dah macam tu. Esma, ni lepas ni aku sah di rancun, ani lepas aku tinggal di kampi dah. Esok pani, jom aku lar bah, ada si bani lagi. Ani, ani lepas esok pani, aku korai di ni, orang ni bari rancun sah. Yes, kam ram rey sama. Ram ekdom ram ram lori, dorang kata kau tu tegla ni diang tu boise, san tadi ni, malay tu jodoh boise ni sama kau ni, ajaran ceri kau orang boise ke, ani tu ibarat, malay tu lori rahul, san ni, ekdom ram ram amir, manci unu bayram, kiri, jantan lagi lori rahul, khusi laksa, malay kau ni, push lai lai, kono lori lai, siar lori lai, kau tu. Oru oru kam erubu ni eri rahul, macam tu koster ni rahul macam. Orang itu mahu tahu deh, kurang mampu sama untuk cuci. Mahu tahu tak? Itu orang utara ini mai di meriau. Itu orang utara di sini kini orang kurang mahu ini dunia ini abu bos ni pakai semua. Orang korang kurang mahu sah share orang video bah share like ni korang dah tahu. Jangan video yang kau abu tahu. Kau ini pray boleh sih saya cakap. Apa ni tujuh di koi abu lagi ada juta berapa? Enti banyak. Orang abu abu sorci mekor mahu beri ayam. Apa dia kau di sama sah suci orang cakap apa tu lar baju mar ni obyan korang dah tahu. Kemudian pani, jom kita tahu tiada tiada di kawasan ini. Kawan ini orang ramai sol sol lah, ada binjau. Ekstrem ramai. Kira nama apa? Merah cepat biter macam. Khasnya itu, tapi macam si hitam dah juga. Hitam dah, ada si itu. Mai tiga. Pauna boleh biar orang gua berjalan dah hari pauna boleh. Pauna boleh. Oh. Mai tiga aku kosong sahul. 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 सर यो पानी ले खासी साथ देना तरह यहाँ का जनता लेता साथ देके देखिए हाँ जी लोगों यहाँ दरन रुकमानल पर क्या वाटर मत तेरा राइट वाल मामे आए गए थे सोशल डिस्टेंस को नियमित कार्यक्रम ने हमरो दो महीना देखिए हम शुरू करेंगे आज राइट वाल मामे आए गए थे यहाँ को दादू भाई दीदी भाई ने अरु संपूर्ण हरो यहाँ हमी सब सात दिन लगी घर देलो अभियान रा पूरा तो सर दिशा अभियान में सक्रिय भरे लागू भाव सा आइले किसके अवस्था सा सर धरन को इले उस तो पहला जस्ते ही था तो अभी ने हमी ने आधा परियोजना कर भी लाभ को साथी और सब अभी ले समझ कर रहा तब मीटिंग बस आते हो बसियो निर्णय पर निकल आते हो निर्णय चक्की निर्णय चक्की बात हो रही है वहाँ तो दर्ता और नवीकरण की कुरासा यो मसान सरावन मसान भीतर है माँ वाले डॉक्यूमेंट और पीएस गरी सकने पर ने दर्ता तथा नवीकरण को लगी अनिवार्य लाई अभी आज सभी डॉक्यूमेंट और ठीक पा रहा भोली देखी वहाँ और मार्पत परीक्षण करिए का रिपोर्ट और पनी कती पॉजिटिव कती जांच करियो कती नेगेटिव आये कती पॉजिटिव आये तो रिपोर्ट पनी हमले दिने बता मिलायो और आगामी दिन में धरण उपमान और परिकले सहयोग करते जाने कुरा वो हाँ निबिचीज़ में अनुगमन का कुरा और पनी हमें करता हूँ और वहाँ ले स्वच्छ डिस्ट्रॉय आरु में पनी सचेतना अभियान और पनी सहयोग करने कुरा पनी बहुत अच्छा हाँ सर
यो चाहिँ दुई तीन दिन भित्रमा उड्ने हुन्छ कि उडेर चाहिँ कि त तपाईलाई टोक्छ कि त छोराछोरीलाई कसैलाई कसैलाई त टोक्छ मलाई टोकेन भने भइगो हैन छिमेकीलाई त टोक्छ न टोकी फेरि बस्दैन किनभने उले त भात खानु छ उसको भात भनेको चाहिँ हाम्रो रगत हो के कसैन कसैलाई त टोक्छ टोक्छ त्यो टोकेपछि डेंगु लाग्छ अब यसलाई के गर्ने त राखौ ठुलठुलो बनाऊ हाँ भन्नु त ल फाल दिनु न तपाईको हातले फाल दिनु त यहाँ बाटोमा हेरौ अहिले हुन त उहाँको घरमा भेटेको त होइन तर यस्तो हुन्छ फेरि सुन्नु न फेरि के हुन्छ यता सुन्नु है राम्रोसँग मेरोमा त छैन भनेर हुँदैन है ऊ जिरो पोइन्टको मच्छर पनि आउन सक्छ नि होइन छिमेकको त त्यसै आइहाल्छ त्यसले गर्दाखेरि अहिले भर्खरको यी होइन थुप्रै मारियो कुरो बुझ्यो नि ल आउनु केटाकेटीहरू आउनु नानीहरू ल भान्जीहरू आउनु यता रमाइलो छ होइन डेङ्गु विरुद्ध साथी खाने हो खानु नि खाँदै खाँदै टोकाइबाट बस्नुको साथै लामखुट्टेको वृद्धि रोक्नुपर्छ पानी गम्न सक्ने खडाहरू गमला फुलदानी खाली भट्टा वा खाली गमहरू गाडीको काम नलाग्ने टायर आदिमा पानी गम्न नदिने उपाय गर्नुपर्दछ पानीको ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर वा छोपेर राख्नुपर्छ यो लामखुट्टेले दिउँसो मात्र टोक्ने हुँदा दिउँसो पनि प्राय वा पुरा बाहुला भएको र शरीर पुरै ढाकिने सानसानोहरूलाई चाहिँ ल सानो सानोहरूलाई चाहिँ ल बुढो बुढोहरूले चाहिँ नखाने सानसानोहरूलाई चाहिँ है अरू अरू को को छ अरू यति हो ल ल ल तिमीलाई ल
सबैलाई खै अलिक ठुलो लाउन के हो यतिले हो सबैलाई धन्यवाद छ यो डेंगु सर्च एन्ड डिस्ट्रोय डेंगुको लार्वा खोज्ने र मार्ने कार्यमा सघाउनु भएकोमा र आज हामीले चाहिँ नि यतातिर हैन पश्चिमतिर गरेउ उ तलतबाट पनि सुनिराख्नु भएको छ भने तपाईहरुको घर आँगनमा जमेका पानीहरु है कोको बोतलमा पनि जमे सक्छ फूलको गमलामा पनि गमलाको तलतिर राखेको प्लेटमा पनि टायरमा पनि जुत्तामा पनि जेमा पनि पानी यदि जमिन्छ भने तीन दिन जति पानी जमियो भने चाहिँ त्यहाँनिर चाहिँ लामखुट्टेले फूल पारेर लार्वाहरू बनिने गरेको देखिम हामीले होइन हामीले चाहिँ अहिले भर्खर पनि थुप्रै थुप्रै हजारौँको संख्यामा डेङ्गुको लार्वालाई खतम गर्यौँ र अब डेङ्गुको लार्वालाई मारिएन भने हामीलाई त्यसले कहिले न कहिले होइन कसै न कसैलाई टोक्ने नै गर्छ अनि टोकिसकेपछि हामी विराम हुन्छौँ नै त्यसो भएको कारणले गर्दाखेरि हामीले लार्वालाई खोजेर मार्ने कि विराम भएर अस्पताल जाने त्यो दुईवटा बाटो हाम्रो अगाडि छ हामीले पहिलो बाटो रोज्नुपर्छ डेङ्गुको लार्वालाई खोज्ने मार्ने आफ्नो घरको लार्वा आफैले मार्ने लार्वा भन्ने बित्तिकै मैले अघि देखाएँ यस्तो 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 गरेर चलिरहेको छ सङ्लो पानीमा है सङ्लो पानीमा देखिएको लार्वा मारिएन भने त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नि लामखुट्टे निस्केर त्यसले टोकेपछि डेङ्गु लाग्ने गर्छ त्यो भएको कारणले गर्दाखेरि सबैले आफ्नो घरमा हामीले लार्वा खोजेर मार्ने काम गरिहालौँ अहिले नै गरौँ भरे भोलि नपर्खौँ किनभनेदेखि भरे भोलि फेरि मच्छरले टोकेर हामी विराम भइसक्यो सुकै होस् त्यो अहिले हेरौँ दियो दियो जस्तो सानो तपाईँको चाहिँ नि होइन कन्टेनरमा पनि कन्टेनर भन्नु मतलब पानी जमिने ठाउँमा पनि लार्वाहरू हामीले थुप्रै देखेको छौँ त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामी धरानको महानगरपालिकाको स्वास्थ्य महाशाखाको तर्फबाट आएर यो कुरा भनिरहेका छौँ यहाँहरूलाई है अब टिम बनाएर हुने ल है है टिम बनाएर ल सबैजना है त ल ल तपाईँले धेरै स्वागत गर्नुभयो नाम के हो तपाईँको कुमार संक्रमक सर्वहरू अत्यन्त वृद्धि भइरहेको हुनाले सम्पूर्ण धरान नगरवासीहरू पनि कम नै भेटिएको छ किनभने जनताहरू पनि अलिक सचेत हुनुभयो जस्तो लाग्यो किनभने यो जनचेतना पनि अब विभिन्न माध्यमबाट होइन सञ्चारको माध्यमबाट विभिन्न माध्यमबाट पनि प्रचार प्रसार भइरहेको छ जसले गर्दाखेरि पनि जनताहरू पनि आफै पनि सचेत भइसक्नुभयो जस्तो लाग्यो आज चाहिँ किनभने एकदम कमै मात्रामा लार्वाहरू भेट्यो जुर सानो सानो नपत्याएको टोड्काहरूमा होइन सानो सानो बटुकोहरूमा फ्याँकिएको काम नलाग्ने बटुको भाँडाहरूमा त्यस्तोमा मात्र भेट्यो र ठुल्ठुलो भाँडाहरूमा जहाँ कि पानी नियमित प्रयोग गर्ने भाँडाहरू खुल्दैछ तर त्यसमा पनि कुनै भेटिएन जुन कि उहाँहरूले हामीले सोद्धाखेरि दैनिक रूपमा हामी चेन्ज गर्छौँ अथवा दुई दिन जतिमा चेन्ज गर्छौँ भनेर चाहिँ भन्नुभयो जसले गर्दा उहाँहरू हामीलाई लाग्यो अब जनताहरू पनि अलिक सचेत भइसक्नु भएछ यही तरिकाले सचेत सबैजना धरान उपमहानगरपालिकाका जनताहरू हुने हो भने यो डेङ्गुलाई परास्त गर्न हामीलाई 15 दिन मात्रै लाग्छ करिब करिब 15 दिनमा हामी नष्ट गर्न सक्छौँ तर अब सबैजना हरेक क्षेत्रको हरेक कुरोको जनताले यतिको सक्रिय भएर चाहिँ यसलाई नष्ट गर्ने होइन सर्च एन्ड डिस्ट्रोयलाई चाहिँ आफ्नो घरमा मात्र होइन छिमेकीको घरमा पनि हेर्नु पर्यो है त्यसलाई पनि हेरिएन भने आफ्नोमा सफा गरेर चाहिँ मलाई म बिरामी हुन्न भन्नु हुँदैन ती पनि अर्को ठाउँबाट उडेर आएर चाहिँ पुग्न सक्छ यो लामखुट्टे भनेको बडीमा 1 किलोमिटरसम्म उड्नु 1.5 किलोमिटर उड्न सक्छ त्यस कारणले गर्दाखेरि त्यो आसपासमा अरू छिमेकीमा पनि यो लामखुट्टेको लार्वा छ भने त्यो सबैजनाले नष्ट गर्नुपर्छ र देखियो भने पनि अहिले मेयर साहबले पनि मसिनो नानीहरूलाई चाहिँ अगाडि लाउनु भएको कारण भनेको नानीहरूको आँखा तिखो हुन्छ र अलिकति अरू ठुलो मान्छेहरूलाई फुर्सद पनि हुन्छ जसले गर्दाखेरि कसैको गमलाको मुनि राखिएको प्लेटहरूमा त्यस्तो पानी जमेको छ भने त्यसलाई नष्ट गर्न सक्छन् र त्यो लार्वा देख्यो भने पनि त्यो पानी पोखाइदियो भने पनि नष्ट गर्न सकिन्छ भनेर चाहिँ यो अहिलेको अभियान चाहिँ सञ्चालन भइरहेछ नाम पनि मेरो नाम चाहिँ कृतिबहादुर राई स्वास्थ्य महाशाखा म कार्यरत छु अहिले अब हाम्रो